साथीहरु म आज तपाईहरुलाई यस भिडियोमा मोबाइल फोनमा एप्सहरु कसरी इन्स्टल गर्ने भन्ने कुरा म तपाईहरुलाई यस भिडियोमा बताउन गइरहेको छु। यदि तपाईहरुलाई त्यो कुरा थाहा छैन भने म तपाईहरुलाई आज यस भिडियोमा मोबाइल फोनमा एप्सहरु इन्स्टल गर्ने तरिका सिकाउन गइरहेको छु। तपाईले नयाँ फोन लिनु भएको छ त्यसमा तपाईको फोनमा सबै एप्सहरु हुँदैनन् जो कि फेसबुक हो, मेसेन्जर हो, व्हाट्सएप हो, अन्य यस्तै धेरै एप्सहरु तपाईलाई आवश्यकता परिरहन्छन्। तपाईको चाहिँ अनलाइन पेमेन्ट एप्सहरु भए, मोबाइल बैंकिङ एप्सहरु भए, यस्तो किसिमको एप्सहरु कहाँबाट हामीले इन्स्टल गर्ने भन्ने कुरा अझैसम्म हामीलाई केही मान्छेलाई थाहा हुँदैन। मोबाइल हामीले नयाँ लिइसके भन्दापछि हामीले एप्सहरु इन्स्टल गर्नको लागि सबभन्दा पहिले आफ्नो मोबाइल फोनमा जीमेल एकाउन्ट एक्टिभ गर्नुपर्ने हुन्छ। त्यो एक्टिभ गरिसके भन्दापछि मात्र हाम्रो प्ले स्टोर चाहिँ ओपन हुन्छ। अब हामीले चाहिँ आफ्नो फोनमा चाहिने एप्सहरु जति पनि छन् त्यो हाम्रो फोनको एउटा प्ले स्टोर हुन्छ। प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा क्लिक गरिसके भन्दापछि यहाँ हामीले धेरै एप्सहरु चाहिँ देखिरहन्छौं। जो एप्स तपाईहरुलाई चाहिँ आवश्यकता जो एप्सहरु आवश्यकताहरु छन् ती एप्सलाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टाग्राम भयो हैन, स्न्यापच्याटहरु भए, तपाईहरुलाई यस्तै नोट पीडीएफ एप्सहरु भए, यस्तै धेरै एप्सको आवश्यकता परिन्छ। भिडियो एडिटिङ, स्क्रिन रेकर्ड देखि लिएर सबै किसिमको एप्सहरु हामीले कहाँ पाउँदछौं त? प्ले स्टोरमा पाउँदछौं। हामीले इन्स्टल गर्ने पनि यही गएर गर्नुपर्ने हुन्छ। एप्समा क्लिक गरिसके भन्दापछि तपाईको सामान्य यहाँ मैले यो एप्समा क्लिक गरे। एप्समा क्लिक गरिसके भन्दापछि इन्स्टलमा क्लिक गर्यो भने यो एप्स चाहिँ अब डाउनलोड हुन सुरु भइसकेको छ। यसरी चाहिँ यहाँ डाउनलोड गर्नु होला। यसरी डाउनलोड गर्यो भने तपाईको यो एप्स पुरा डाउनलोड भइसके भन्दापछि तपाईको के हुनेछ त? सिधै एप्सहरु जहाँ चाहिँ हाम्रो होम पेजहरु जहाँ एप्सहरु देखिन्छन् स्क्रिनमा त्यहाँ चाहिँ आइसक्नेछ अटोमेटिकली। र कसैको इन्स्टल गरिसके भन्दापछि तपाईको पर्मिसन माग्दछ। त्यो सेटिङमा गएर पर्मिसन लिनु होला। र कुनै एप्स तपाईको यहाँ सामान्य देखिएन भने त्यो एप्सलाई कहाँबाट सर्च गर्ने त? यहाँ चाहिँ सर्चमा गएर जस्तै मलाई चाहिँ फेसबुक चाहिँ डाउनलोड गर्नु पर्यो। फेसबुक लाइट या फेसबुक हैन, यहाँ चाहिँ मैले यसरी लेखे। यसरी लेखिसके भन्दापछि मैले क्लिक गरे भने मेरो सामान्य यसरी फेसबुक पनि आयो। अब यसलाई अपडेट माग भनेको चाहिँ त मेरो यसमा पहिले नै इन्स्टल छ हैन। अपडेट पनि यसरी यहाँ गएर गर्न सक्नुहुन्छ। अपडेट पनि यसरी नै गर्ने हो। र यहाँ धेरै एप्सहरु प्राय यसैमा हुन्छन्। तपाईले चाहिँ जुन एप्स तपाईको लागि आवश्यकता छ यहाँ गएर यसलाई चाहिँ यसरी इन्स्टल गर्नु होला। इन्स्टल गर्ने कुरा मैले आज तपाईहरुलाई यस भिडियोमा बताइसकेको छु। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई अन गर्न नभुल्नु होला। आजको भिडियोमा यति नै। फेरि मिल्नेछु नयाँ अन्य आउने भिडियोहरुमा आउने दिन। आज यति नै। धन्यवाद। थ्यांक्स फर वाचिङ।